नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ गठबन्धनको निरन्तरताबारे पार्टीभित्रै दबाव बढेपछि कांग्रेस अझै दोधारमा। एकीकृत समाजवादी र माओवादी भने चुनावी गठबन्धन हुनेमा ढुक्क। केन्द्रीय समिति बैठकमा प्रस्तुत अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदनमा एमाले विरुद्ध तीव्र आक्रोश। ओली विरुद्ध सबै शक्ति एकजुट हुनुपर्नेमा जोड। एमसीसीमा खनाल रुष्ट। गर्मी मौसम सुरु भएसँगै आगलागी र हावाहुरीका घटना बढ्दै। पूर्व तयारी फितलो। स्थानीय सरकारको काम पनि निष्प्रभावी। जनधनको क्षति न्यूनीकरणमा ध्यान पुगेन। राष्ट्रिय गौरवका आयोजना सरकारका लागि सधैँ टाउको दुखाइ। सम्पन्न भइसक्नुपर्ने समयमा बुढी गण्डकी आयोजना बन्ने नबन्ने अझै अन्यल। गेजुवाका कारण समस्या। नेपालमा सुनको मूल्य अहिलेसम्मकै उच्च। लगानी सुरक्षित गर्न अन्तर्राष्ट्रिय बजारमा सुन किन्ने बढेपछि मूल्य वृद्धि। अवैध कारोबार र मिसावट हुन सक्ने चिन्ता। रुसी आक्रमण विरुद्ध अन्तिम समयसम्म डटेर लड्ने युक्रेनका राष्ट्रपतिको घोषणा। दुई देशबीच एक दिनका लागि युद्धविराम गर्ने सहमति। र अलराउन्डर दिपेन्द्र सिंह ऐरी पुरुषतर्फ फेब्रुअरीको आइसिसी प्लेयर अफ द मन्थको मनोनयनमा। फुटबलको बन्द प्रशिक्षणका लागि 25 जनाको नाम तय। अब समाचार विस्तारमा। सत्ताको नेतृत्व गरेको दल नेपाली कांग्रेस आगामी निर्वाचनमा गठबन्धनलाई निरन्तरता दिने नदिने बारे अझै प्रश्न देखिएको छैन। तर सत्ताधारी अन्य दल भने चुनावसम्म नै गठबन्धनले निरन्तरता पाउनेमा ढुक्क देखिन्छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका कतिपय शीर्ष नेताहरूले कांग्रेस एक्लै चुनावमा जानुपर्ने बताइरहँदा मंगलबार पार्टी कार्यकर्तालाई निर्देशन दिँदै सभापति शेरबहादुर देउबाले गठबन्धन दलको विरोध नगर्न निर्देशन दिएका थिए। देउबाको उक्त अभिव्यक्तिपछि गठबन्धन चुनावसम्म निरन्तर जाने गरी शीर्ष तहमा सहमति भएको आकलन गरिएको थियो। गठबन्धनको निरन्तरताका पक्षमा अन्य सत्तारूढ दल रहे पनि कांग्रेस भने अझै स्पष्ट छैन। बुधबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले कांग्रेस नेता कार्यकर्तालाई गठबन्धन हुन्छ या हुन्न भन्ने विषयमा नबोल्न निर्देशन दिए। उनले यसबारे केन्द्रीय समितिले निर्णय गर्ने पनि उल्लेख गरे। चुनावका बारेमा, चुनावी तालमेलका बारेमा, चुनावी गठबन्धनका बारेमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा आइपुग्छ। पार्टीको त्यो निष्कर्षभन्दा अगाडि अहिले गठबन्धन हुन्छ कि हुन्न, तालमेल हुन्छ कि हुन्न भनेर छलफलको विषय हामी बनाउँदैन। त्यो चाहिँ के भन्दा मेच्योर हुन्छ कि इमेच्योर हुन्छ, अपरिपक्व छलफल हुन्छ। त्यसैले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ। त्यो बैठकमा व्यापक छलफल हुन्छ। जसरी एमसीसीमा कांग्रेस सर्वसम्मतिले एउटा निर्णय पुग्यो, त्यसै गरी यो चर्चामा आएको गठबन्धन चुनावी तालमेलको विषयमा सर्वसम्मतिले हामी एउटा निर्णय गर्छौँ र त्यो निर्णय लिएर जनताको बिचमा जान्छौँ। यसबाहेक यसमा चाहिँ कांग्रेस अलमली पक्ष छैन। तर बुधबार नै पार्टीको केन्द्रीय समिति बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि गठबन्धनकै निरन्तरताको पक्षमा अभिव्यक्ति दिए। हामी चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलका अरू घटकसँग पनि कुरा गरिरहेका छौँ। तर हाम्रो सहमति रहेको छ कि निर्वाचनमा पनि हामी मिलेर जाउँ। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि जति ठाउँमा सकिन्छ त्यति ठाउँमा मिलेर जाने। त्यसको निम्ति हामीलाई हाम्रो शक्ति कति छ, त्यो शक्तिको हामीलाई आफै हेक्का रहनु पर्यो, ठिक मूल्याङ्कन गर्नु पर्यो। यस्तै नेकपा माओवादी केन्द्र पनि सत्ता गठबन्धन आगामी चुनावहरूमा एक भएर जाने गरी सहमति बन्नेमा विश्वस्त देखिन्छ। प्राइम टाइम्स एसडीको जनता जान्न चाहन्छन् कार्यक्रममा उनले यस्तो बताएका हुन्। एमसीसी कारणले गर्दै गठबन्धन बच्यो भन्न सकिन्छ यो कुरा। अब तपाईँ निर्वाचनसम्म सँगै जानुहुन्छ। 4 दलीय गठबन्धन, सहकार्य, तालमेल हो।
यो गठबन्धनको लागि यो निर्णय थिएन। कति बेला लाग्छ गठबन्धन बचाउनलाई यो निर्णय गरियो, मलाई त्यस्तो लाग्दैन। तर यो निर्णयले गठबन्धनलाई सुदृढ गर्नको लागि भने मद्दत गरेको छ भन्ने कुरा सही हो। अहिले सत्तारूढ गठबन्धनमा 4 दल छन्। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादीको गठबन्धन चुनावसम्म नै जाने गरी अघि बढ्ने ती दलका नेताहरूको अभिव्यक्तिमा पाइन्छ। यसअघि सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चा भने एमसिसीमा फरक मत राख्दै बाहिरिसकेको छ। सत्ता गठबन्धन एक भए नेकपा एमालेमाथि थप दबाव पर्नेछ। त्यसैले पनि एमाले कुनै पनि हालतमा सत्ता गठबन्धन तोडाउन चाहन्छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। नेपाली कङ्ग्रेसले स्थानीय तहको निर्वाचन केन्द्रित फागुन 29 देखि सुरु हुने निर्वाचन अभियानको कार्यतालिका सार्वजनिक गरेको छ। पार्टी कार्यालयमा बुधबार पत्रकार सम्मेलन गर्दै कङ्ग्रेसले घर घर जाउँ कङ्ग्रेस जिताउँ अभियानको कार्यतालिका र उद्देश्य सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सबैको काँधमा भारी, सबैको हातमा जिम्मेवारी भन्ने नारासहित सबै नेता कार्यकर्तालाई आवश्यक जिम्मेवारी दिने बताए। उनले फागुन 29 देखि चैत 29 सम्म चल्ने अभियानका लागि 77 जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइएको जानकारी दिए। भन्ने जुन चाहिँ मन्त्र छ, कोही पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जिम्मेवारी नहुन्, हामीले त कामै पाएनौँ भन्ने अवस्था आउन हामी चाहिँ दिँदैनौँ। त्यसको सुनिश्चितता पनि हामी गर्छौँ। त्यस्तै गरेर चाहिँ सामाजिक सञ्जाल स्थानीय सञ्चार माध्यमहरूलाई पनि भरपूर रूपमा चाहिँ हामी प्रयोग गर्नुपर्छ। अभियान अन्तर्गत कङ्ग्रेसको नेतृत्वमा विगतमा हासिल राजनीतिक र आर्थिक उपलब्धि जनसमक्ष विस्तारित रूपमा राख्ने, एमसिसीका बारेमा जनतालाई जानकारी गराउने योजना कङ्ग्रेसको छ। त्यस्तै केन्द्रबाट निर्धारित अभियानलाई व्यापक रूपले सफल बनाउन सम्पूर्ण एकता साथ परिचालित हुने र आफ्नो समिति अन्तर्गतका पदाधिकारी र सदस्यहरूलाई सम्बन्धित ओडामा अथवा आवश्यकता अनुरूप फरक फरक ओडामा परिचालन गरिनेछ। खास गरी एमसिसीको बारेमा जनमानसमा भ्रम पैदा भएको भन्दै तल्लो तहसम्म त्यसबारे बचाउ गर्न पनि कङ्ग्रेसले कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। तपाईँहरूको बीचमा पनि गरिसकेका छौँ। एमसिसीको बारेमा अत्यन्त नकारात्मक प्रचार गरिएको छ, दुष्प्रचार गरिएको छ, भ्रम फैलाइएको छ। त्यो भ्रमलाई चिर्नु हाम्रो जिम्मेवारी हो, किनभने नेपाली काङ्ग्रेस पार्टी यथार्थ कुरामा विश्वास गर्छ, सत्य कुरामा विश्वास गर्छ। सत्तामा हुँदा एउटा कुरा, सत्ता बाहिर अर्को कुरा हामी गर्दैनौँ। त्यसो हुनाले यो हाम्रो चाहिँ जिम्मेवारी हो, हाम्रो कर्तव्य हो। जति बाँकी बचेको भ्रम र दुष्प्रचार छ त्यसलाई चाहिँ हामी चिर्छौँ। अभियान व्यवस्थित र प्रभावकारी बनाउन पार्टीको सबै तहमा अनुगमन समिति गठन गरिने र समितिले कार्यक्रमको कार्यान्वयन, अनुगमन तथा कार्यान्वयन पश्चातको प्रभाव समेतको विश्लेषण गरेर पार्टीलाई सुझाव दिनेछ। अभियान अन्तर्गत नै भ्रातृ र शुभेच्छुक संस्थाले आफ्नो संगठनको प्रकृति अनुसारको संरचना, स्थानीय तहको वडासम्मको संरचनालाई अभियानको अवधिमा पूर्णता दिने कङ्ग्रेसले जनाएको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीले मुलुक अहिले नेकपा एमालेका अध्यक्ष केपी ओली र 5 दलीय गठबन्धनका रूपमा द्वैधारमा विभाजित रहेको भन्दै ओली विरुद्ध सबै शक्ति एकजुट हुनुपर्नेमा जोड दिएको छ। बुधबार सुरु भएको नेकपा यसको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले पेश गरेको राजनीतिक प्रतिवेदनमा गठबन्धन भत्काउन र पुनः शक्तिमा फर्किन केपी ओलीले षड्यन्त्र गरिरहेको आरोप लगाइएको छ। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदनमा मुलुक यति बेला दुई धारमा विभाजित भएको ठहर गरेका छन्। एउटा व्यक्तिवादी, स्वेच्छाचारी, अलोकतान्त्रिक र असहिष्णु प्रवृत्ति बोकेको दक्षिणपन्थी अवसरवादी धार र अर्को संविधानको पूर्ण कार्यान्वयन गर्दै त्यसले निर्देश गरे अनुरूप मुलुकलाई समाजवादको दिशामा अगाडि बढाउन चाहने वाम लोकतान्त्रिक धार भएको उनको निष्कर्ष छ। नेपालले व्यक्तिवादी र स्वेच्छाचारी भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भनेका हुन्। केपी ओलीका दक्षिणपन्थी विचारका सामु, व्यक्तिवादी प्रवृत्तिका सामु, निरङ्कुश शैलीका सामु र राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्तिका सामु कि त हामीले आत्मसमर्पण गर्नु पर्थ्यो, उनको आदेश तामेल गर्नु पर्दथ्यो, होइन भने हामीले त्यसको अर्को विकल्प रोज्नु पर्थ्यो।
हामीले दक्षिणपन्थी अवसरवादी बाटो अस्वीकार गर्यौं। त्यसैगरी संविधान अनुसार चलेको धार भनेर 5 दलीय गठबन्धनमा रहेका राजनीतिक दलहरूलाई भनेका छन्। गठबन्धन दलहरू बीचको गठबन्धन तोड्नका लागि भयङ्कर षड्यन्त्र भएको र उक्त षड्यन्त्रहरूलाई विफल पारिएको उनको भनाइ छ। प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन गर्ने बेलामै गठबन्धन फुटाउन खोजेको तर व्याख्यात्मक घोषणा मार्फत एमसीसी अनुमोदन गरेर गठबन्धन बचाउन सफल भएको उनको भनाइ छ। प्रतिवेदनबाट आगामी चैत 15 भित्र सम्पूर्ण पालिका र वडाहरूमा पार्टी कमिटी गठन गरिसक्ने कार्ययोजना पेश गरिएको छ। त्यस्तै सबै कमिटी र जनसङ्गठनहरूलाई आर्थिक सङ्कलनको कार्य तीव्र बनाउन निर्देशन दिइएको छ। अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदनमाथि छलफल गर्न 9 समूह गठन भएको छ, जसका लागि 7 प्रदेशको 7 समूह तथा उपत्यका विशेष र सम्पर्क समन्वयको एउटा र केन्द्रीय विभाग तथा मोर्चा संगठनको अर्को समूह गरी 9 समूहमा बिहिबार बिहानसम्म छलफल हुने र त्यसमा अध्यक्षले जवाफ दिएपछि पारित हुनेछ। नेपालले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धनबीच सहकार्य हुने दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस बचाउनकै लागि निर्वाचन आयोगले मतपत्र हरियो बनाउन लागेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले सत्तारूढ नेपाली कांग्रेसलाई फाइदा पुग्ने गरी निर्वाचन आयोगले मतपत्रको रङ नै हरियो बनाउन खोजेको बताए। बुधबार मोरङको रङ्गेलीमा आयोजित कार्यक्रममा उनले मतपत्रमा हरियो नभई रातो रङ राख्नुपर्ने बताए। मतपत्रको रङबारे निर्वाचन आयोगको निर्णय कांग्रेसतिर झुकेको भन्दै अध्यक्ष ओलीले कांग्रेसको बुढो रुख बचाउन निर्वाचन आयोगले मतपत्रको रङ नै हरियो बनाउन खोजेको बताए। कार्यक्रममा अध्यक्ष ओलीले माओवादी केन्द्रबाट निर्वाचित रङ्गेलीका प्रमुख दिलीप कुमार बगडिया र उपप्रमुख केशव कुमारी खराल लगायतलाई पार्टी प्रवेश गराएका थिए। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा दशकौंसम्म बन्न नसकेको काम भएको दावी गरेका थिए। अध्यक्ष ओलीले विकासको काम गर्न नदिएकै कारण आफूले संसद विघटन गरेको बताए। बचाउनका लागि निर्वाचन आयोगले चुनाव चिन्हहरू सबै हरियो रङमा लेख्ने भएछ। अनि चुनाव चिन्हहरू हरियो रङमा राख्दैमा कांग्रेसको रुख फेरि बौरिने हो र? त्यस कुराको मैले हिजो नै विरोध गरिसकेको छु। हरियो चिन्ह राख्न पाइँदैन। एकतर्फी रूपमा एउटा पार्टीको रङ जानिने गरी राख्न पाइँदैन। होइन भने रातो चिन्ह राखौँ, सबैतिर रातो राखौँ, सूर्य पनि रातो राख्नु, रुख पनि रातो राख्नु, सबै रातो राख्नु। अध्यक्ष ओलीले कमिसन खाएर देशलाई गरिब बनाइराख्नेहरू एमालेबाट आत्तिएर अन्यत्र गएको बताए। संसद चल्न नदिने, संसदलाई अगाडि बढ्न नदिने, संसदलाई काम गर्न नदिने अवस्था भएपछि आफूले जनतामा जाने अठोट गरेको ओलीले बताए। ओलीले कांग्रेसले एमसीसीको पक्ष र एमालेले सरकारमा हुँदा गरेका कामको विपक्षमा भण्डाफोर अभियान चलाउने भनेकोमा व्यङ्ग्य गर्दै धरहरा पनि भत्काउने भन्ने प्रश्न गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गुटबन्दी र पार्टीभित्रकै अन्तर्विरोधका कारण मुलुकको परिवर्तनको जस माओवादीले लिन नसकेको बताएका छन्। बुधबार काठमाडौँमा पार्टी निकट प्रस्तावित नेपाल उद्योग व्यवसायी महासंघको केन्द्रीय तदर्थ समितिको पूर्ण बैठकलाई सम्बोधन गर्दै दाहालले आजको परिवर्तनको प्रमुख वाहक माओवादी भए पनि गुटबन्दी र पार्टीभित्रकै अन्तर्विरोधका कारण त्यसलाई स्थापित गर्न नसकेको बताएका हुन्। उनले पार्टी र नेतृत्व निर्माणमा परम्परागत मान्यताबाट बाहिर आउन नसकेको समेत बताए। बैठकमा मैले नै के राखेको थिएँ भने हाम्रो पार्टी र नेतृत्व निर्माणको प्रक्रियामा हाम्रो अझै पनि परम्परागत मान्यताबाट हामी बाहिर आएका छैनौँ। हाम्रो पार्टीले यसलाई जति अग्रगामी ढङ्गले तुरुन्तै आत्मसात गरेर लागू गर्नुपर्ने हो, सकिएको छैन। आउने दिनमा यसलाई हामीले अग्रणी भएर भूमिका खेल्नुपर्छ भनेको थिएँ।
आजै पार्टीको बागमती प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले आगामी चुनावमा गठबन्धन नगर्ने भनेर कंग्रेसका केही नेताले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। कंग्रेसका नेताहरूले आफूहरूलाई हात्तीको कानमा बसेका चमेरा भन्ने तथा गठबन्धन गरेर चुनाव जिताइदिने जिम्मा नलिने भनी दिएको अपमानजनक अभिव्यक्ति सह्य नहुने बताए। कंग्रेसलाई आफूहरूले सत्ताको सिंहासनमा पुर्याएको भन्दै गठबन्धन विरुद्धका अभिव्यक्ति र नेकपा माओवादी केन्द्र तथा नेकपा यसलाई अपमान गर्ने कुरा सही नहुने दाहालको भनाइ थियो। बडो रोइ कराइ गरेर बल्ल बल्ल एउटा बनाएको छ, खोइ हाम्रो प्रतिनिधित्व हाम्रो प्रतिनिधि हुनु पर्दैन भन्ने बेलामा चाहिँ निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा हरियो रङको मतपत्र प्रयोग गर्न लागेको बारे एमाले गरेको विरोधमा कंग्रेसले असहमति जनाएको छ। आज पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा महामन्त्री विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीले हरियो रङको मतपत्र बारे आपत्ति जनाएको विषयमा मुख खोलेका हुन्। उनले ओलीको बोलीलाई व्यङ्ग्यात्मक शैलीमा साउन्डमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्ने जस्तो भनेर प्रतिक्रिया दिए। त्यसैले हाम्रो यो अभियानकै प्रभाव पनि होला, अभियान राष्ट्रव्यापी सुरु हुँदैछ भन्ने पनि होला। त्यसैले प्रतिपक्षी नेताको बारेमा अघि तपाईँले प्रश्न पनि गर्नुभयो कि उहाँले निर्वाचन चुनाव चिन्हलाई हरियो राखेको बारेमा प्रश्न गर्नुभयो भनेर, त्यसमा केही जवाब दिनु छैन। तर एउटा चाहिँ उखान चाहिँ चर्चामा छ, अहिले नयाँ सुरु भएको। त्यो चाहिँ के भन्दा पहिला चाहिँ साउनमा चाहिँ के भएको उसले वर्षैभरि हरियो देख्छ भन्थ्यो अरे, अहिले चाहिँ विभाजित भएको कम्युनिस्ट पार्टी हरियो रङदेखि तर्सिन्छ भन्ने खालको नयाँ उखान सुरु भएको अवस्था छ। त्यसैले गर्दा त्यही उखान बमोजिमको कुरालाई बढावा दिन पनि हाम्रो अभियानले राष्ट्रव्यापी रूपमा चाहिँ कसैले तर्सिनु पर्दैन, हामी स्वस्थ प्रतिस्पर्धामा जाने हो। हिजो राजधानीमा आयोजित एक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनमा हरियो रङको चिन्ह राख्ने आयोगको निर्णय प्रति आपत्ति जनाएका थिए। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष हावाहुरीका कारण ठूलो मात्रामा जनधनको क्षति हुने गर्छ, तर हरेक वर्ष आउने यस्ता प्राकृतिक प्रकोपको पूर्व तयारीमा सरकार संवेदनशील देखिँदैन। यस वर्ष पनि हावाहुरी र गर्मी मौसम सुरु भइसकेको छ, तर त्यस विरुद्धको तयारी भने खासै देखिँदैन। एक रिपोर्ट। नेपालमा हरेक वर्ष विशेष गरी बर्खायाममा विभिन्न प्राकृतिक विपत्तिका कारण जनधनको क्षति भइरहेको छ। यस्ता प्राकृतिक विपत्ति हरेक वर्ष आउने गर्छ। यस्ता घटनाबाट हुन सक्ने धनजनको क्षति कम गर्न पूर्व तयारी भने प्रभावकारी हुन सकेको छैन, जसले ठूलो मात्रामा धनजनको क्षति बेहोर्नु परेको छ। समयमा नै पूर्व सूचना नहुनु र जनचेतनाको अभाव हुँदा यस्ता घटना वर्ष्यौनी बढ्दो छ। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भने पूर्व तयारी भइरहेको जनाएको छ। दमकलहरू चालु अवस्थामा राख्ने, दमकलका ड्राइभरहरूलाई एकदम स्ट्यान्ड बाई राख्ने, घटना घट्ने बित्तिकै हटलाइन नम्बरहरू उपलब्ध गराउने, घटना घट्ने बित्तिकै तत्कालै दमकल लगायतका सामग्रीहरू, अग्निनियन्त्रक सामग्रीहरू लिएर जाने, साथसाथै जिल्ला विपद व्यवस्थापन समितिले पनि स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वय गरेर ती कुराको पूर्वाधारहरू तयार गर्नुपर्छ र यसमा चाहिने आवश्यक नीति नियम कानुनहरू विधिहरू हामी यहाँबाट तयार गर्छौँ र स्थानीय स्तरबाट पनि जिल्ला स्तरबाट पनि चाहिँ घटनाहरू चाहिँ नियन्त्रणमा आउन सकेनन् भने, आगलागी नियन्त्रण आउन सकेन भने हामी प्रदेश सरकार, हामी सङ्घीय सरकार चाहिँ यसको लागि आफ्नो तयारी अवस्थामा बसेकै छौँ, बसि नै रहन्छौँ। यस्ता घटना हुन नदिन र भइहालेमा ठूलो मात्रामा धनजनको क्षति हुन नदिन स्थानीय र प्रदेश सरकार बीच समन्वय र आम नागरिक समेत सचेत रहन आवश्यक छ। अहिलेसम्म भएका घटनामा सम्बन्धित निकाय बीचको समन्वयको अभावको पनि प्रमुख कारण भएको प्राधिकरणको भनाइ छ। जुन प्रकृतिमा यो विपदका घटना भनेको एकदमै सम्पन्नभन्दा सम्पन्न मुलुकमा पनि घटना हुन्छन्, त्यसबाट धनजनको क्षति हुन्छ र त्यो दृष्टिकोणले गर्दाखेरि हामीले गर्नुपर्ने पक्षहरू धेरै छन्। त्यस कारणले पूर्ण रूपमा तयारी भएको छ, सम्पूर्ण कुराहरू हामीले पर्फेक्ट बनाएका छौँ भन्ने दावा त हामी गर्दैनौँ। तर पनि हाम्रो मुलुकको स्रोत साधन, हाम्रो क्षमता, हाम्रो संस्थागत क्षमता होइन,
यी कुराको आधारमा चाहिँ हामीले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले आवश्यक समन्वय गरेर यी कुरालाई व्यवस्थित गर्ने सकेसम्म पूर्व तयारी अवस्थामा रहने चाहिँ हामीले प्रयास गरेका छौँ। एक तथ्याङ्क अनुसार 2078 वैशाखदेखि हालसम्म हावाहुरीका 55 घटना भएका छन्, जसबाट 3 जनाको मृत्यु भएको छ भने करिब 80 करोड बराबरको क्षति भएको छ। सोही अवधिमा 1996 स्थानमा आगोलागीको घटना भएका छन्। आगोलागीबाट करिब 2 अर्ब बराबरको भौतिक क्षति भएको छ भने 78 जनाको मृत्यु भएको तथ्याङ्क छ। यो विषयमा सरकारले हेक्का नराख्नु, पूर्व तयारी नगर्नु, सङ्कट पछिको विपदलाई प्रभावकारी व्यवस्थापन नगर्नु नै ठूलो समस्याको रूपमा रहेको छ। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाएको बुढी गण्डकी जलविद्युत आयोजना अघि बढ्न सकेको छैन। 2071 सालमा नै विस्तृत प्रतिवेदन तयार भएको आयोजना कतिबेला ठेकेदार कम्पनीको लापरवाही त कतिबेला राजनीतिक खिचातानीले अझै सुरु हुन सकेको छैन, जसले गर्दा जनताबाट पेट्रोलियम पदार्थ मार्फत उठाइएको अरबौं रकम पनि सदुपयोग हुन सकेको छैन। एक रिपोर्ट। 2071 सालमा डिपिआर तयार भएपछि 8 वर्षमा बुढी गण्डकी आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर सरकार आफैले बनाउने वा बाहिरी कम्पनीलाई दिने विषयमा उल्झन आउँदा 3 वर्षसम्म कुनै काम नै भएन। 2074 को जेठमा ऊर्जा मन्त्रालय र चाइनिज कम्पनी गेजुवाबीच आयोजनालाई इपिसिएफ मोडलमा अघि बढाउने सम्झौता भयो, तर 2074 कै कार्तिकमा तत्कालीन शेरबहादुर देउवा सरकारले उक्त सम्झौतालाई खारेज गरिदियो। फेरि 2075 असोजमा तत्कालीन केपी शर्मा ओली सरकारले गेजुवालाई नै दिने निर्णय गर्यो। त्यसपछि निरन्तर रूपमा ऊर्जा मन्त्रालय र गेजुवाबीच विभिन्न समयमा वार्ता पनि भयो, तर गेजुवाले 1200 मेगावाटको आयोजना 800 मेगावाटमा झार्ने अडान लिएपछि कुनै प्रक्रिया अगाडि नै बढेन। अझै लामो समय त गेजुवा सम्पर्कविहीन नै भयो। तर अहिले फेरि गेजुवाले आयोजनाको विषयमा ऊर्जा मन्त्रालयसँग निरन्तर छलफल गरिरहेको मन्त्रालयको दाबी छ। गेजुवासँग पनि हामीले वार्ता पनि भयो, उनीहरूसँग रेकर्ड अफ डिस्कसन पनि भएको थियो र यो बिचमा उनीहरूले के गर्न खोजिए र के भइरहेछ भन्ने प्रोग्रेसमा निरन्तर उनीहरूसँग छलफल भइरहेछ। तथापि उनीहरूले पनि अब इपिसीबाट प्रतिस्पर्धा गरेर आयोजना दिने भने कहिले सूचना निकाल्छ भनेर चाहिँ मन्त्रालयमा प्रश्न पनि गरिरहेको अवस्था छ। यदि समयमा नै काम अगाडि बढेको भए अहिले आयोजनाले 1200 मेगावाट विद्युत उत्पादन गरिरहेको हुन्थ्यो, तर समयमा काम नसकिएपछि कार्यतालिका संशोधन गरेर 2083-84 सम्म आयोजना सम्पन्न गर्ने लक्ष्य सरकारको छ। यद्यपि सो समयमा आयोजना सम्पन्न हुनेमा मन्त्रालय नै विश्वस्त छैन। उता मुआब्जा लगायतका विषय अझै पनि यथावत नै छन्। गत पुस 30 गतिको मन्त्री परिषद बैठकले जग्गाको राजकट्टी नगर्ने निर्णय गरेसँगै आयोजना अगाडि बढ्ने अपेक्षा गरिएको थियो, तर अझै पनि आयोजनाको डुबान क्षेत्रमा रहेका घर गोठ लगायत भौतिक संरचनाहरूको मुआब्जा वितरण भएको छैन। त्यसमाथि अझै लगानी सुनिश्चित पनि भएको छैन, तर विभिन्न बैंक, वित्तीय संस्था, नागरिक लगानी कोष, सञ्चय कोषबाट व्यवस्थापन गर्ने तयारी मन्त्रालयको छ। एउटा त अब अहिले हामीले छलफल गरेको छौँ डोमेस्टिक ब्याङ्कहरूसँगै, उहाँहरू पनि धेरै इच्छुक हुनुहुन्छ आयोजनामा लगानी गर्नको लागि। त्यस्तै गरेर कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषले पनि आफ्नो फन्डिङ चाहिँ सो आयोजनामा लगानी गर्न इच्छुक छन्। तर समस्या के छ भने आयोजना अहिलेकै अवस्थामा चाहिँ महँगो देखिन्छ। 2073-74 देखि मुआब्जा वितरण सुरु गरेको सरकारले धादिङ र गोर्खातर्फ गरी 48,949 रोपनी जग्गाको 34 अर्ब 6 करोड 49 लाख वितरण गरिसकेको छ। तर पनि मुआब्जा मात्र नभएर अन्य विषयमा सरकार अल्झिरहँदा एकातिर यसको लागत बढ्दै गइरहेको छ भने अर्कोतिर स्थानीय पनि रुष्ट बनेका छन्। सरकारले यस आयोजनाका लागि पेट्रोलियम पदार्थमा नागरिकबाट कर लिने गरेको छ, त्यसको रकम अर्बौं पुगेको छ। आयोजना ढिलो हुँदा प्रत्येक नागरिकले तिरेको कर पनि सदुपयोग हुन सकेको छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रेस स्वतन्त्रताको सम्मान गर्दै जनतालाई सुशासनको प्रत्याभूति गराउने कुरामा सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार पत्रकार काठमाडौँमा नेपाल पत्रकार महासंघले आयोजना गरेको कार्यक्रममा सञ्चार मन्त्री कार्कीले संविधानले परिकल्पना गरेको अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतालाई मर्यादित गराउने पक्षमा सरकार रहेको भन्दै त्यसलाई अंकुश लगाउने कल्पना पनि गर्न नसक्ने बताए। अहिलेको सरकार दक्षिण एसियामै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अग्रणी देशको रूपमा प्रस्तुत हुन चाहेको उनको भनाइ छ। त्यस्तै उनले सरकारले अनलाइन टेलिभिजन सम्बन्धी गरेको व्यवस्था
पवित्र उद्देश्यले ल्याइएको दावी गर्दै यसको कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताए। राष्ट्रिय प्रसारण नियमावलीमा भएको संशोधनले अभिव्यक्ति स्वतन्त्रतामा कुनै हस्तक्षेप नगरेको उनले बताए। तर व्यक्तिगत रूपमा सामाजिक सञ्जाल प्रयोग गर्नेलाई नियमावलीले नछुने उनले स्पष्ट पारे। अभिव्यक्ति स्वतन्त्रताको जुन हामीले बनाएको संविधानले परिकल्पना गरेको छ त्यसलाई अरू मर्यादित गराउने, त्यसलाई विकसित गराउने र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पनासम्म पनि यो सरकारले गर्न सक्दैन। यो सरकार शेरबहादुर देउवाले नेतृत्व गरेको जुन यो सरकार छ यो दक्षिण एसियामै प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा हामी यसलाई परिचित गराउन चाहन्छौँ। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले नियमावलीको संशोधनका केही विषयमा महासंघले आफ्नो चासो र चिन्ता व्यक्त गरेकाले तत्काल आवश्यक सम्बोधन गर्न माग गरे। उनले नियमावलीका विषयमा देखिएका अन्योलतालाई सरकारले अन्त्य गर्नुपर्ने बताए। त्यस्तै महासंघले साना तथा स्वरोजगारमूलक सञ्चार माध्यमलाई जोगाउनका लागि लोक कल्याणकारी विज्ञापनमा 50% वृद्धि गर्न आग्रह गरेको छ भने पत्रकारको दक्षता अभिवृद्धिका लागि गठन गर्ने भनिएको आम सञ्चार प्रतिष्ठान तत्काल गठन गर्नका लागि पनि माग गरेको छ। सभामुख अग्निप्रसाद सापकोटासँग फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक रियोतो नेतृत्वको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको भेटमा सभामुख सापकोटाले नेपाल र फ्रान्स बीच 73 वर्षदेखिको कूटनीतिक सम्बन्ध सुमधुर र उदाहरणीय रहेको बताएका थिए। उनले कोभिड-19 विरुद्ध लड्न फ्रान्सले चिकित्सा क्षेत्रमा र कोभ्याक्स अन्तर्गतको सहयोगका लागि फ्रान्स सरकार र फ्रान्सेली जनतालाई धन्यवाद ज्ञापन गर्नुभएको सभामुख सापकोटाको सचिवालयले जनाएको छ। जलवायु परिवर्तनका कारण सिर्जित समस्या सम्बोधनका लागि फ्रान्सको भूमिका महत्त्वपूर्ण हुने बताउँदै सभामुख सापकोटाले सन् 2015 को पेरिस सम्झौता स्मरणीय रहने बताएका थिए। भेटमा फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिकले दुई देशबीच आपसी सहयोग र सहकार्यका लागि छलफल गरेर क्षेत्र छनौट गर्न सकिने बताए। नेपालमा बुधबार 224 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6936 पीसीआर परीक्षणका क्रममा 68 जना र 3156 एन्टिजेन परीक्षणका क्रममा 156 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुधबार कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। नेपालमा कोरोनाका कारण 11949 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 251 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,60,068 जना निको भएका छन्। हाल 5,692 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। भारतीय दूतावास र नेपाल भारत महिला मैत्री समाजको सहकार्यबाट 3 जिल्लामा ग्यास चुल्हो वितरण गरिने भएको छ। सर्लाही, रौतहट र सप्तरी जिल्लाका पिछडिएका घर परिवारलाई ग्यास चुल्हो, ग्यास सिलिन्डर लगायतका सामग्री उपलब्ध गराउन भारतीय दूतावास र नेपाल भारत महिला मैत्री समाज बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्र अनुसार भारत सरकारले मध्य प्रदेशका 3 जिल्लामा 3000 वटा एलपी ग्यास चुल्हो लगायतका सामग्री नेपाल भारत महिला मैत्री समाज मार्फत उपलब्ध गराउनेछ। ग्यास सिलिन्डरमा रित्तिएपछि, चुलो बिग्रिएपछि त फेरि आफै उहाँहरूले गर्ने हो। त्यसको लागि त सायद हामी फलोअप गर्दैनौँ। तर हामीले यस्तो क्रिटिसाइज गरेकै होइन। नहुने एकदम प्रदूषित धुवाले महिलाहरू क्यान्सर हुन सक्नेसम्म अवस्था खेपिरहेका छन् गाउँ गाउँमा। त्यसमा यो राम्रो हो, यो कार्यक्रम राम्रो हो। यो योजनामा भारत सरकारको 2,04,90,000 रुपैयाँ अनुदान सहयोग रहने काठमाडौँ स्थित भारतीय दूतावासले जनाएको छ।
on the bedrock of our rich and shared common history, of shared cultural mores, and close people-to-people contacts. And I'm really proud that India has always been an abiding partner in the all-round development of Nepal in accordance with Nepal's priorities. India's engagement is with all communities and regions of Nepal as part of its neighborhood first policy. दूतावासका अनुसार सन् 2003 यता भारतले नेपालमा स्वास्थ्य, शिक्षा, खानेपानी तथा सिँचाइ, विद्युतीकरण आदिका क्षेत्रमा 523 भन्दा बढी उच्च प्रभाव सामुदायिक विकास परियोजनाहरू अगाडि बढाइसकेको र जसमध्ये 467 वटा सम्पन्न भइसकेका छन्। भारत सरकारले उक्त 3 जिल्लामा हालसम्म 87 वटा एम्बुलेन्स र 3 वटा स्कुल बस पनि उपहार स्वरूप प्रदान गरिसकेको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सुनको मूल्य नेपाली बजारमा अहिलेसम्मकै उच्च भएको छ। रुस युक्रेन युद्ध मुख्य कारण विश्वव्यापी रूपमा पेट्रोलसँगै मूल्य वृद्धिमा दबाव परेपछि अन्तर्राष्ट्रिय रूपमा सुरक्षित सम्पत्ति सुन किन्ने होड चल्दा नेपालमा रीतिरिवाज, संस्कृति र व्यवहारमै हलचल आउने अवस्था सिर्जना हुँदा सर्वसाधारण चिन्तामा छन्। एक रिपोर्ट। नेपाली संस्कार, रीतिरिवाज र व्यवहार अनुसार आवश्यक पर्ने पहेँलो धातु सुनको मूल्य वृद्धि भएर बुधबार नेपाली बजारमा तोलाको 1,05,500 मा नयाँ रेकर्ड बनायो। अन्तर्राष्ट्रिय बजारमा अत्याधिक मूल्य बढेको र सुन किन्न चाहिने डलरको पनि भाव बढेपछि नेपाली बजारमा मूल्यले नयाँ रेकर्ड बनाएको हो। यसअघि 2077 साल साउन 23 गते सुनको मूल्यले 1,03,500 रुपियाँमा नयाँ रेकर्ड बनाएको थियो। बुधबारको रेकर्ड पहिलेको तुलनामा 2000 रुपियाँले बढी हो। अन्तर्राष्ट्रिय बजारमा बुधबार सुन प्रति औंस 2056 डलरसम्म पुगेको छ। 2077 साल साउन 23 गते अन्तर्राष्ट्रिय बजारमा 2080 डलरमा पुगेर सुनको मूल्यले रेकर्ड बनाएको थियो। रुस युक्रेन युद्धका कारण विश्वव्यापी रूपमा पेट्रोलको अभाव भएपछि सबै वस्तुको मूल्य वृद्धिमा दबावसहित शेयर बजार र अन्य लगानीका क्षेत्र नराम्ररी प्रभावित बनेपछि अहिले सुरक्षित लगानीको साधन एवं सम्पत्ति सुनमा लगानी गर्न मानिसहरू आकर्षित भएको नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष एवं सल्लाहकार तेजरत्न साक्यले बताए। अस्ति एक दुई पल्ट मात्र विश्वयुद्ध हुने हो कि भनेको थियो, अहिले पछि त्यो चाहिँ कुरा छैन। तर इन्फ्लेसनरी प्रेसरलाई मूल्य वृद्धि, बजार भाव मूल्य चाहिँ वृद्धि हुन्छ। त्यसको निमित्त मान्छेहरूले आफ्नो क्रय शक्ति बचाउनु पर्यो नि, आफ्नो श्री सम्पत्तिको भ्यालु बचाउनु पर्यो नि। त्यसको निमित्त सुरक्षित क्षेत्रहरू, सुनलाई सुरक्षित क्षेत्रको रूपमा लिएको हुनाले हेज इन्भेस्टमेन्ट जम्मै बढ्यो, सेफ इन्भेस्टमेन्ट जम्मै यसमा बढ्यो। त्यो कारणले सुनको भाव बढेकै भयो। डलर महँगो पर्न गएपछि डलर तिरेर किन्नुपर्ने सुन पनि यसै महँगाउन गयो। युद्धका कारण बजारमा सुन, डलर र पेट्रोलियम पदार्थको मूल्यले दैनिक जसो नयाँ रेकर्ड बनाइरहेको छ। पेट्रोलियम कच्चा आयलको मूल्य 131 डलर नागेर रेकर्ड बनाइसकेको छ। महँगिएर मङ्गलबार 1 डलरको बिक्री दर 123 रुपियाँ 44 पैसासम्म पुगेर नयाँ रेकर्ड बनायो। अन्तर्राष्ट्रिय शेयर बजार सहित लगानीका क्षेत्रहरू खस्किरहेका छन्। रुस युक्रेन युद्धले विभिन्न कारण विश्व बजारमा महँगी बढ्दै जाँदा आम नागरिकको दैनिकी थप कष्टकर बन्दै जाने देखिन्छ। तेल महँगो हुँदाखेरि अन्य प्रोडक्टहरू पनि महँगो हुने स्वाभाविक भयो। कोभिडको कारणले आपूर्ति को जुन चाहिँ श्रृङ्खला छ त्यो डिस्टर्ब भयो, उत्पादनलाई पनि कतिपय असर पर्यो। त्यसले गर्दाखेरि ती वस्तुहरू सेवाहरूको मूल्य महँगो रह्यो। त्यसले गर्दाखेरि बजारको मूल्य बढ्ने कुरा छँदैछ। सम्पत्ति जोड्न सुनमा लगानी गर्नु नेपालीको पुरानो चलन हो। सामाजिक रूपमा जन्म, छैठी, न्वारन, कर्मकाण्ड, विवाह, मृत्युसम्ममा सुनको प्रयोग र सुन पानी दिने नेपाली संस्कार नै हो। मूल्यले रेकर्ड बनाएपछि क्रय शक्ति कम भएका सर्वसाधारणले सुन किन्न नसक्ने र संस्कार रीतिरिवाज नै परिवर्तन हुने हो कि भन्ने चिन्ता पनि थपिएको छ। सुनको मूल्य बढेपछि वैशाखमा शुभ कार्य गर्न खोजेकाहरू अहिले नै चिन्तामा छन्। उपभोक्ताले थोरै सुन किनेर
चलाउनु पर्ने बाध्यात्मक अवस्था आइसकेको छ। यता यति नै बेला नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्रा सञ्चितले 6 महिना र केही दिनका लागि मात्र वस्तु तथा सेवा आयात धान्ने अवस्था भएपछि सुनको आयात कोटा आधा कटौती गरी दैनिक 10 किलोमा झारेको छ। राष्ट्रको सङ्कटका बेला सुन नलगाएर राष्ट्रलाई सहयोग गर्नु सबैको कर्तव्य भए पनि वैशाख लागेपछि हुने सिजनका बेला भने राज्यले कोटा बढाएर सहयोग गरिदिनुपर्ने व्यवसायीहरू बताउँछन्। जर्मनीदेखि मिटरसम्म हुने चिज मूल्य वृद्धिले चाहिँ असर पर्यो। यसले मान्छेहरूले सोच्नुपर्ने नै अवस्था आयो कि के गरी मान्छेहरू व्यवहार कारोबार व्यवहार संस्कृति रीतिरिवाज कसरी चलाउने भन्ने कुरा सोच्नुपर्ने अवस्था चाहिँ आयो। व्यवसायीका अनुसार सिजनका बेला नेपालमा दैनिक 50 किलो सुनको माग हुने गर्दछ। यता अर्थशास्त्रीहरूले सुनको भाउ उकालो लाग्दा बजारमा अवैध कारोबार र मिसावट एवं ठगीका घटना बढ्नेतर्फ सचेत हुनुपर्ने बताएका छन्। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ हरिशरण न्यौपाने, काठमाडौँ। नेपाल निर्माण व्यवसाय महासङ्घको 23औं साधारण सभा तथा 12औं अधिवेशन फागुन 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने भएको छ। महासङ्घले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साधारण सभा तथा अधिवेशनको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने तय भएको जनाएको छ। अधिवेशनमा 1200 प्रतिनिधि र 1200 पर्यवेक्षक गरी 2400 जनाको सहभागिता हुने महासङ्घले जनाएको छ। त्यस्तै अधिवेशनमा 59 सदस्यीय कार्य समिति मध्ये अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, एसोसिएट सहित 8 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव, कोषाध्यक्ष र सहकोषाध्यक्ष सहित 46 पदमा निर्वाचन हुनेछ। साधारण सभा तथा अधिवेशन सम्पन्न गर्न 1,69,00,000 रुपैयाँ खर्च हुने अनुमान गरिएको महासङ्घका अध्यक्ष रवि सिंहले जानकारी दिए। उनले मन्त्री परिषदबाट पारित सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनलाई अघि बढाउन सरकारको ध्यानाकर्षण गराए। उक्त संशोधन अघि नबढ्दा निर्माण उद्योग अस्तव्यस्त भएको उनको भनाइ छ। उहाँहरूले हाम्रो सुझाव लिएर सार्वजनिक खरिद नियमावलीको संशोधन गर्नुभयो, तर नियमावली संशोधन हुँदै गर्दाखेरि कतिवटा बुदाहरू राख्न जुन उपयुक्त हुँदैन थियो, त्यसमा चाहिँ सरकारले सरकारको तर्फबाट राख्ने बुदाहरूको विषयमा त्यसको सरकारवाला पक्ष निर्माण व्यवसायी मात्र होइन कि विकास मन्त्रालयका अधिकारीहरूसँग पनि छलफल नगर्दाखेरि सबैभन्दा ठुलो समस्या म्याद थपको समस्या आयो। त्यस्तै अधिवेशन स्थल बाहिर विभिन्न कम्पनीका 30वटा स्टल रहने महासङ्घले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले सरल र सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्नेतर्फ ध्यान दिँदै सरल र सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको हो। आयल निगम धराशायी स्थितिमा पुगेको हुनाले सम्बन्धित निकायले आयल निगमको जायज मागहरूको सम्बोधन गर्नुपर्नेमा जोड दिएको छ। समिति सभापति विमल प्रसाद श्रीवास्तवले उपभोक्तालाई मार्न पर्ने गरी सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्नेतर्फ योजना बनाउन निर्देशन दिएको बताए। यहाँलाई के निर्देशन दिन चाहन्छु भने उपभोक्तालाई अहिले सरल र सुलभ तरिकाले उपभोक्ताले चाहिँ पेट्रोलियम पदार्थ उपलब्ध होस् र सक्दोमा मूल्य नियन्त्रण होस्। बैठकमा निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेकाले नेपालमा यसको असर परेको बताए। उनले 15 दिनमा नयाँ मूल्य प्राप्त हुने र यसले गर्दा निगम थप भारमा परेकाले समयमा नै भारतलाई बक्यौता बुझाउन पर्ने समस्या देखिएको बताए। यसरी कुनै समूहहरूले यसरी चाहिँ यदि समयको माग पुरा भएन भने चाहिँ हामी हडताल गर्छौँ, बन्दै गर्छौँ भन्ने खालको कुरोहरू हामी यो सम्मको परिस्थिति हामीले खेप्नु परेछ। एकातिर यो परिस्थिति खेप्नु परेछ, अर्कोतिर पैसा कसरी तिर्ने, फन्ड कसरी जोड गर्ने, कसरी के गर्ने भने अर्कोतिर त्यो चिन्ता पनि आएको छ र अनि मूल्य पनि बढ्दै गइरहेको छ। यी सबै चपेटामा हामी गरिरहेको विषय चाहिँ मैले मान्य समिति सदस्यहरूले अनावश्यक करका कारण पेट्रोलियम पदार्थ चर्को मूल्य तिर्न उपभोक्ताहरू बाध्य भएकाले यसमा सोच्नुपर्ने बेला आएको धारणा राखेका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेन बीच चलिरहेको युद्धले धेरै नाटकीय मोडहरू लिएको देखिएको छ। कहिले संवादको माध्यमबाट मनोवृत्ति नरम बनाइन्छ त कहिले तीखो प्रहार गरेर वातावरण तनावपूर्ण बनाउन प्रयोग गरिन्छ। अब फेरि एकपटक युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रुसी सैनिकलाई सल्लाह दिएका छन्। उनले युक्रेनी भूमिबाट सबै रुसी सेना फिर्ता गर्नुपर्ने बताएका छन्। उनले आत्मसमर्पण नगर्ने र अन्तिमसम्म देशका लागि लडिरहने कुरामा जोड दिएका छन्। जेलेन्स्कीले रुसी सेनाले युक्रेनी माटोलाई कुनै पनि हालतमा छोड्नुपर्ने बताएका छन्। युक्रेनी सेना आफ्नो भूमि बचाउन अन्तिम समयसम्म लड्ने उनको भनाइ छ। जब जेलेन्स्कीको यो भनाइले महत्त्व राखेको छ किनभने केही घण्टा अघि मात्र उनले रुससँग फेरि वार्ता गर्न तयार रहेको बताएका थिए। यसैबीच रुस र युक्रेनले बुधबार एक दिनको युद्ध विराममा सहमति जनाएका छन्। यस एक दिने युद्ध विरामले सर्वसाधारणलाई युद्ध प्रभावित क्षेत्रबाट भाग्न एक दिनको समय प्राप्त भएको छ। मस्कोले बुधबार बिहान 9 बजेदेखि बिहिबार बिहान 9 बजेसम्म युद्ध विरामको सम्मान गर्ने वाचा गरेको छ। 24 जनवरीमा रुसले युक्रेनमा पूर्ण रूपमा हमला गरेपछि 20 लाखभन्दा बढी मानिसहरू युक्रेन छाडेर विभिन्न देशहरूमा शरण लिइरहेका छन्। अब खेलकुद समाचार। नेपाली क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह एरी पुरुषतर्फ फेब्रुअरी महिनाको लागि आइसिसी प्लेयर अफ द मन्थको मनोनयनमा परेका छन्। पुरुषतर्फको मनोनयनमा दिपेन्द्रसँगै युनाइटेड अरब इमिरेट्सका भृत्या अरविन्द र भारतका श्रेयस अय्यर रहेका छन्। ओमानमा सम्पन्न आइसिसी पुरुष टी20 विश्वकप ग्लोबल छनौटका क्रममा दिपेन्द्रले नेपालका लागि ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले प्रतियोगिता अन्तर्गत 159 रन बनाउनुका साथै 6 विकेट समेत हात पारेका थिए। प्लेयर अफ द मन्थ विजेता भोटिङको आधारमा छनौट हुनेछन्। यसैबीच कुशल भुर्तेलको आइसिसी टी20 वरियतामा सुधार भएको छ। आइसिसीको पछिल्लो वरियताका क्रममा ब्याटिङतर्फ कुशल 2 स्थानमाथि उक्लदै 29औं स्थानमा पुगेका छन्। यसअघि उनी 31औं स्थानमा रहेका थिए। ब्याटिङतर्फ दिपेन्द्र सिंह एरी भने 51औं स्थानमा यथावत रहेका छन्। बलिङतर्फ लेग स्पिनर सन्दीप लामिछाने 1 स्थान तल झरेका छन्। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप 36औं स्थानबाट 37औं स्थानमा झरेका छन्। बलिङतर्फ नै अविनाश बोहरा भने 82औं स्थानबाट 1 स्थानमाथि 81औं स्थानमा पुगेका छन्। फुटबल टिमको बन्द प्रशिक्षणका लागि 25 खेलाडीलाई डाकिएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बन्द प्रशिक्षणका लागि 25 खेलाडी डाकेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। थाइल्यान्ड र थाई क्लब चोनवरी एफसीसँगको मैत्रीपूर्ण खेलका लागि बन्द प्रशिक्षणमा 25 खेलाडी डाकिएको हो। प्रशिक्षणमा बोलाइएका खेलाडीहरूमा कप्तान किरण कुमार लिम्बू, टिकेन्द्र थापा, डिप कार्की, आशिष लामा, आयुष घलान, अनन्त तामाङ, अञ्जन विष्ट, एरिक विष्ट, प्रशान्त अवस्थी, नवीन गुरुङ र दर्शन गुरुङ रहेका छन्। त्यसैगरी नितिन थापा, दिनेश राजवंशी, गौतम श्रेष्ठ, पूजन उपरकोटी, सन्तोष तामाङ, आकाश बुढामगर, सुमन अर्याल, सुमन लामा, सुदीप गुरुङ, सुरज ज्यू ठकुरी, तेज तामाङ, सुभाष गुरुङ, रोहित चन्द, जगजित श्रेष्ठ पनि टिममा परेका छन्। नेपालले थाइल्यान्डसँग मार्च 24मा खेल्नेछ। यस्तै नेपालले थाइल्यान्डको क्लब चोनवरी एफसीसँग पनि मैत्रीपूर्ण खेल खेल्नेछ। उक्त खेल मार्च 27मा हुनेछ। दुवै खेल चोनवरीमा हुने एन्फाले जनाएको छ। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपालले थाइल्यान्डसँग खेल्न लागेको हो। छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। एएफसी छनौटमा सहभागी 24 टोलीलाई 6 समूहमा विभाजन गरेको हो। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट टोली दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023मा छनौट हुनेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सत्तारूढ गठबन्धनको निरन्तरताबारे पार्टीभित्रै दबाव बढेपछि कांग्रेस अझै दुधारमा। एकीकृत समाजवादी र माओवादी भने चुनावी गठबन्धन हुनेमा ढुक्क। केन्द्रीय समिति बैठकमा प्रस्तुत अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदनमा एमाले विरुद्ध तीव्र आक्रोश। ओली विरुद्ध सबै शक्ति एकजुट हुनुपर्नेमा जोड। एमसीसीमा खनाल रुष्ट। गर्मी मौसम सुरु भएसँगै आगलागी र हावाहुरीका घटना बढ्दै। पूर्व तयारी फितलो। स्थानीय सरकारको काम पनि निष्प्रभावी। जनधनको क्षति न्यूनीकरणमा ध्यान पुगेन। राष्ट्रिय गौरवका आयोजना सरकारका लागि सधैँ टाउको दुखाइ। सम्पन्न भइसक्नुपर्ने समयमा बुढी गण्डकी आयोजना बन्ने नबन्ने अझै अन्यल। गेजुवाका कारण समस्यामा। नेपालमा सुनको मूल्य अहिलेसम्मकै उच्च। लगानी सुरक्षित गर्न अन्तर्राष्ट्रिय बजारमा सुन किन्ने बढेपछि मूल्य वृद्धि। अवैध कारोबार र मिसावट हुन सक्ने चिन्ता। रुसी आक्रमण विरुद्ध अन्तिम समयसम्म डटेर लड्ने युक्रेनका राष्ट्रपतिको घोषणा। दुई देशबीच एक दिनका लागि युद्ध विराम गर्ने सहमति। र अलराउन्डर दिपेन्द्र सिंहेरी पुरुषतर्फ फेब्रुअरीको आइसिसी प्लेयर अफ द मन्थको मनोनयनमा। फुटबलको बन्द प्रशिक्षणका लागि 25 जनाको नाम तय। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् निशी धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।